यो चाहिँ तिनवटा तिनवटा होइन बोस, तिनवटा टाउको बुटुवा। आम्मा भाडा हेर न कत्रो है। हामी चाहिँ बिहामा मासु गर्न आएको तिनवटा बुङ्गुर काटेर भ्याइयो। अब यो चाहिँ भुट्टा यत्रो छ, तर जहाँ बुङ्गुर भुट्टा काट्यो नि त्यो गरे नि त्यो तिनवटाको कलेजहरू हो। ए यहाँ चाहिँ हेलो मदन आएर आगे चलो भतिजमा भयो पकाउने बेसर अलिक आन्द्रा कि आन्द्रा कि छुट्टी भन्दा खाने भोलि भान्सा भोलि खायो फ्यान चलाएर राख्नु कि बाबै कति छ होला यो दुई साढे दुई कति भयो? सात साढे सात धान्नु भयो। फेन्चलाको चाहिँ भोलि बिहानै पकाउनु पर्छ नि त। ल बाजे बस्नु ओ बाजु बाजु, तपाईँको ड्युटी आज कता थियो? माथि आन्ध्र। भोलि बेलुका खाने त के खाएन नखाएन भन्नु के बोलेको नि? आन्ध्र आन्ध्र खाने रे के अहिले बुढोहरूको सिद्धान्त बनाएर यसो फुल्ने सुधाएर पकाउँछ। सबभन्दा धेरै बुट्टा आजै होला है पकाएकै, हामी सुँगुर मारेको भन्दामा है। तिनवटा सुँगुरको तिनवटा टाउको लतन पतन गरेर सबभन्दा धेरै बुट्टा आज। बरगत कहाँ छ नि? के हो मामा यहाँ बुट्टा चोखो मान्छे आएछ यहाँ के को चोखो यो चल्दैन गर मलाई गरेर हालिदिनु अरू बुझमा हजुर फले साला हजुर मैले कति बेला भने हाम्रो नु बेसा नहाल्ने अलिअलि यस्तो तपाईँ पेस्ट बनाउनु पठाए पठाएन पेस्ट बनाउनु पठाए पठाएन धेरै नालाम है अहिले रगत हाल्छ लिएर आउनु नि त लिएर आउनु भुट्दिहाल्छु नि। धन्यवाद हो ल्याऊ पकाइदिन्छु के के हो दुई हार अझैसम्म पनि रहेछ समात पछाडि हेर्नु त्यहाँ तेरो ल्याउनु न त यहाँ मिसाइदिउँ न त छुट्टै पकाउने नि त छुट्टै पकाउने ल लिएर आउनु छुट्टै पकाउने ल
छोप्ने होला एकछिन छोप्ने होला धेरै नालाम है के बेसार ठिकै हो पानी निकाल्ने अनि बुट्ने यसरी हाल्नु छ क्या लोकल तरिका हाल्नु पऱ्यो नि पानी निकाल्ला डे क्या हो अंदर डे छोप्दै यस्तो तपाईँले भुट्टा पकाउन सिक्नु भएको मैले आमाकै पेटबाट आमाको पेट देखिनु ल राजा समल थापा मेरो छोरीको छोरीले भनेको के पड्क्यो आन्द्र पड्क्यो डे यार त्यो तपाईँले आगोमै हालेर हो कि भएन होइन यहाँ चाहिँ बापले बुझाउने हो अब त्यहाँ फ्री जानु छैन अहिले बाबा यो त भोलि बेलुका हो भान्सार खाने हो त्यो परिवारलाई चाहिँ फ्रिजमा राख्ने बनाउँछ एक नम्बर ठ्याक्कै यति जति मसला लगाइदियो भने फेरि अलिकति खुर्सानी अनि लाइज ओ अर्को डल है ऊ भित्र हालेर जाउँ होइन टेन सेन त हाल्नु पर्दैन टेन है छपा नछोप्ने कि अब त पर्दैन कि है छोप्न है के गर्ने हो अब छोड्नु नछोड्ने वाह पानी ओच दुइटा पल्ला है टिकटक बनायो टिकटक बनायो कि हिट हुन्छ यार है अनि मैले त टिकटक बनाएपछि हिट भइहाल्छ है पाङ्ला उठ्दैछु ल ल ल
बेड भाडा ल्याउनु हामी ल ल ल म बिल्छु यहाँ हाल्दिनँ त्यो हाल्दिन हाल्दिन किन न काउन्टरमा हाल्दिन अँ हुन्छ हुन्छ यही भयो है आम्मामा तिनवटा टाउको त भुट्टो अनि काँड हुन्छ यता हेरिदिनु पर्यो नि त अनि मुछेर मात्र घोटो परेर मात्र राजेश अब राजेश ए ल हुन्छ यो चाहिँ खुन भन्छ क्या खुन रगत म त विशाल चलाक नि गरिदिन्छु त रगत मुसिक नि गरिदिन्छु नि भयो होला है एक मिनट त भयो क्या हल्का कता कता लाग्यो सादो जस्तो भए जस्तो साह्रै भयो पाँच रुपियाँ ल्याउँछु बुढेर राख्नु ल्याप समय अर्को आयो आयो ल्याएन भात लिन गएको होइन म त ग्यास कुरा हाल्छु उतै पकाउने भात हो त उतै पकाउँछ कि पकाउनु ल हाल्दो मसला है त्यो उत्यो धुलो मसला पनि हाल्नु खेर केही पखाइलिएर हामी के
होइन यो उमा झिङ पर्छ त्यो उता अनि अमिलो हालेन नि त अमिलो हाल्यो भने मासु पाक्दैन नि फेरि अमिलोले त मासु पाक्न दिँदैन ए बोसो काट्छ भनेको त्यही त हो नि पाक्न दिँदैन बोसो थोपियो होइन एकछिन भल्ल बस्न आयो होइन अब बल्ल ऊ हाल्ने हो मसला जसले मसला के मसला हाल्दो सब यो के हो चुप अलिकति पानी हालेको लडी फेरि कम जाके पनि हेर्नु ल बिसमा जाँदा ठोक हे कस्तो मिठो बास्नाको होइन उतै पकाउँछ भने भइहाल्छ यता लिएर आइभयो नि भात ल तपाईँलाई के पठाइदियो भने के भन्छ नि भन्न त पुग्छ खै भन्थ्यो के त त्यो भने झिकन किलो अब के अरे रगत हान्नु मेलो भाव रगत हान्नु मेलो भाव ल पानी भगवान् चढेछ काका
अरे त्यो तिन दिन मिल्नु मैले होइन हल्का है एक मुठी त यत्रो मासुले हल्का भन्ने नै एक मुठी नै क्या पप्पा हल्का अब त ध्यान दिनु भयो है पानी आयो यो पनि अलिअलि पखाल्छ न बोर्ड खोले यस्तो गर्ने कि भाइ विशाल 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 त्यो बोर्ड खोले त्यहाँ झिक्दिने यसो गर्ने अँ त्यो बोर्ड खोले त्यहाँ झिक्दिने पहिला यसो गर्ने अनि त आउनु है लाछ अहिले होइन अब त अब त हाल्नु न अब त हाल्नु नानी पक्सु जा नानी पक्सु आउँछु क्या के भयो फेरि चामल किनेर ल्याएको फेरि यतै पकाउने रे पक्सै पुजा आयो यार मलाई दामी हो फोटो नि अड्यानु मलाई फेरि फोक्सो र कलेज चाहिँ कति मन पर्दैन मलाई बसो गर मलाई हड्डी मन पर्दैन छेर्छ होला बाटामा त्यो पखाल त्यो त्यो हाल त ल बा त्यति लैदिनु लाज बाँध्नु त मेन बाहिरको सही हो सही अन्त बफाइन मात्रै त होला नि यो चप पाकेर ए यो मासु दिन पठाइदेऊ न लैदिनु त घरमा त्यो पठाइदिनु ए अध्यक्ष भन्जा भन्जा त्यो लैदिनु घरमा हिउमाका छ त्यो घर पुर्याइदिनु क्या ए ल ल ल हलो भएर है बिस्तारै पकाउनु चाहिँ रगत बढे बढिहाल्छ Thank you.
दार्नीको तिनवटा सुँगुरको बुट्टा तयार भएको छ। दसैँमा खायो भयो क्या काका? भिडियोको नगरेको मात्रै पहिला पहिलाको दसैँ होइन, अहिले आज भोलि होइन, लेटेस्ट भनेको नि त यो नभए अहिले खाँदाखेरि कस्तो देखिन्छ हेरौँ है। आज बाबा टाइमले बढाएको है, रगत पाकी पाकिने मामा चाख्ने तल कि उता उतै बड्काउन त रगत धेर न होला। तपाईँ बुट लिएर जाने हो? के तपाईँ बुट लिएर जाने हो? नाहरू भएको नि जाने कुन निस्टो बट्टो नि नाग्रो नागेर बुट्ने नि जाने मैको जेवन उसले होइन अहिले भातसँग नि खानु पऱ्यो, भात पनि खानु पऱ्यो, सम्झिनु सम्झ सघाइदिने लैसक्यो त त्यत्रो मासु लैसक्यो त लैसक्यो कि मासु त्यत्रो यो बाटो लगाएर कति त्यहाँदेखि कति आउँछ पाहुना होइन कि हजुर यता अन्त भयो केटा ए बाबाहरूले नलगेको नि खामै भनेको होला तरकारी भिन्दै ह्याप्पी म्यारिज रे। तिमी रस खानु जाँड खाने हो? जाँड मिठो छ नि त ला ला चर्को रहेछ रस ल